Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द नमस्कार। यो एभिन्यूज खबरको सङ्केत हो। हामी डेभलपमेन्ट फोरममा छौँ। दर्शकवृन्द, स्थानीय तहका जनप्रतिनिधिहरू यति बेला करिब करिब उत्तरार्धमा आइपुग्दा विगतमा गरेका प्रतिबद्धता, जनताका बीचमा गरेका वाचा पुरा गर्न सकिएलान् या नसकिएलान्, यो चिन्ता र आम जनताको चासो बनिरहेको बेलामा कमिटमेन्ट गरेका भन्दा धेरै काम गरेर र उत्कृष्ट काम गर्ने देशभरिका पालिकाहरू मध्येको उत्कृष्ट नगरका रूपमा रहेको एउटा पालिका जो प्रदेश 2 मा रहेको छ, सर्लाही जिल्लाको बागमती नगरपालिका। आज हामी त्यही बागमती नगरपालिकाका मेयर भरत कुमार थापासँग छलफल गर्दैछौँ। मेयर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। यो उपमा मैले दिइरहँदाखेरि यसका पछाडिका के आधारहरू पनि म दर्शकहरूलाई राख्न चाहेँ। तपाईँको नेतृत्व जो निर्वाचित भएर आउने बित्तिकै तपाईँहरूले गरेका कार्यपालिकाका निर्णयहरू, तपाईँहरूका बजेट, तपाईँका नीति तथा कार्यक्रम हेर्ने हो भने अधिकांश पुरा भएका छन्। जनताका अपेक्षाभन्दा पनि धेरै काम भएका छन्। तपाईँको पालिका मात्र होइन, वरिपरिका पालिकाका जनताले समेत तपाईँलाई 25 किलोको माला लगाएर सम्मान समेत गरेका छन्। त्यस कारणले मैले यो अर्थमा तपाईँलाई उत्कृष्ट भन्दै थिएँ। मेयर साहब, म अहिलेको छलफल सुरु गर्दाखेरि अहिलेको तातो जुन बहस छ, चासो छ, यो अहिलेको राजनीतिक घटनाक्रम, हजुर, सङ्घीय संसद प्रतिनिधि सभा विघटन भएसँगै त्यसले ल्याएका अनेक खालका तरङ्गहरू, त्यो तरङ्गको चाहिँ प्रभाव स्थानीय सरकारसम्म पुगेको छ भनेर यहाँ चर्चा गरिन्छ। त्यो पुगेको चाहिँ छ कि छैन? स्थानीय सरकारमा मात्रै होइन, स्थानीय गाउँ बस्तीसम्मै पुगेको छ यो तरङ्ग। यो तरङ्गले जुन सङ्घीय सरकारले चाहिँ संसद विघटन गर्यो, गरिसकेपछि एउटा अन्यल सिर्जना पनि भएको छ र यसले त देशैभरि प्रभाव पारिरहेको छ। अब के हुन्छ भन्ने कौतूहलता छन् नेपाली जनताको मन मस्तिष्कमा अहिले। तर अर्को एउटा तर्क पनि आइरहेको छ कि अब स्थानीय सरकारहरू जनतासँग यति नजिकसँग घुलमिल गरिरहेका छन् जसले गर्दा सङ्घ सरकारमा वा प्रदेश सरकारमा हुने तरङ्गले खासै स्थानीय तहका जनतालाई चाहिँ त्यसले प्रभाव चाहिँ पार्दैन भन्ने एक खालको तर्क पनि छ नि। होइन, प्रभाव पार्छ पार्दैन भन्दा पनि स्थानीय तह त प्रदेशभित्र छ, नेपालभित्र छ नि त। अनि मुख्य कुरो त राजनीतिक मूल नेतृत्व मूल संविधान अन्तर्गतका स्थानीय तहहरू हुन्। त्यो मूल संविधान अन्तर्गतका नेपाली नागरिकहरू हुन्। अब व्यवस्थै परिवर्तन भयो, व्यवस्थैमाथि भयो र प्रति अग्रगमनलाई बाटो छेकेर चाहिँ प्रतिगमनतिर गयो भने त सबै नेपाली नागरिकलाई असर पर्छ नि। तपाईँको यो बागमती सरकारले जति बेला सङ्घीय सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद विघटन गर्नुभयो, हजुर, सोही दिन बागमती सरकारले एउटा विज्ञप्ति जारी गर्यो। हजुर, त्यो पनि बागमती नगरपालिकाको लेटर प्याडमै। हजुर, यो यसको चाहिँ फरक फरक खालका टिप्पणीहरू बाहिर सुनिएका छन् जुन तपाईँहरूले खुलेरै विरोध गर्नुभयो होइन। यो एउटा सरकारले अर्को सरकारको यसरी विरोध गर्नु जायज रूपमा हेरिएन नि बाहिर। होइन, सरकारले सरकारको विरोध गरेको होइन, हामीले हाम्रो सम्माननीय प्रधानमन्त्रीको पनि विरोध गरेको होइन। तर उहाँले चाहिँ जुन नेपाली जनताले चाहिँ रगत पसिना बगाएर चाहिँ 70 वर्षभन्दा लामो समयसम्म सङ्घर्ष गरेर चाहिँ आफ्ना मौलिक हक अधिकार प्राप्त गरेको र त्यो चाहिँ नेपाली जनताको चाहिँ ठुलो बलिदानी र रगतले
लेखिएको संविधानमाथि चाहिँ जुन कु भयो नि, संविधानमा व्यवस्थै नभएको जुन अलोकतान्त्रिक कदम चाहिँ प्रधानमन्त्रीजीले चाल्नुभयो, असंवैधानिक र चाहिँ त्यो कदम चालिसकेपछि चाहिँ त्यसको विरोध गरेको बागमती नगरपालिकाले। यो चाहिँ लोगो र लेटर प्याडको चाहिँ दुरुपयोग हो भनेर पनि ठाडै भनेका छन्। नगरपालिका पनि त्यहीँको नागरिकबाट निर्वाचित यो संविधान अन्तर्गतका नागरिकहरू हुन् र यो संविधानमा प्राप्त भएको अधिकारहरूको रक्षा गर्नुपर्छ। यो असंवैधानिक कदम चाल्नु हुँदैन, अलोकतान्त्रिक कदम चाल्नु हुँदैन, प्रतिगमनतिर जानु हुँदैन भन्ने सचेत पूर्ण ढङ्गले चाहिँ त्यसको आवाज उठाएको बागमती नगरपालिकाले। एउटा सरकारले अर्को सरकारलाई विरोध गरेको होइन। यो घटनाक्रमलाई तपाईँले नजिकबाट हेरिरहँदाखेरि अब स्थानीय सरकारका तर्फबाट सङ्घीय सरकारलाई दिन सक्ने सुझाव के हो यति बेला? हाम्रो प्रधानमन्त्रीले एउटा स्थानीय तहको सुझाव टेर्नुहुन्न। उहाँले आफ्नै समकक्षी सचिवालयको सुझाव मात्रै मानिदिएको भएदेखि अहिले देशको अवस्था यो हुन्न थियो। समाजवाद उन्मुख संविधान निर्माण भएको छ। समाजवाद उन्मुख कार्यक्रमहरू र पार्टीभित्र छलफल भएका कुराहरू, समकक्षीभित्र छलफल भएका कुराहरू चाहिँ लागू गरिदिएको भए त यो समस्या हुन्न थियो नि। यो घटनाले स्थानीय सरकारलाई नै पाठ सिकाएको छ, नेतृत्वलाई? होइन, यो घटनाले त स्थानीय तहलाई मात्रै होइन, समग्र चाहिँ यो नेपालभरि चाहिँ जुन नेतृत्व गर्ने सबै लिडरहरूलाई, सबै सचेत नागरिकहरूलाई चाहिँ पाठ सिकाएको छ। के सिकायो मेयर साहब? के सिकायो भन्दा पनि अब जुन संविधानको चाहिँ औचित्य भएन, संविधान विपरीत शक्तिको आडमा चाहिँ सबै सरकार प्रमुखले संसद विघटन गर्ने हो भने यो देशको चाहिँ संविधानको औचित्य के त? अब व्यवस्थाको औचित्य के त? हुन्छ मेयर साहब, यो राजनीतिक विषयलाई थाँती राख्दै हामी तपाईँले गरेका केही प्रयत्नहरूको विषयमा चर्चा गर्न चाहेँ। पहिलो कुरा, तपाईँले योभन्दा अगाडिका छलफलमा पनि भन्नुभएको थियो, हामी सँगैको टेलिभिजनको बहसमै भन्नुभएको थियो, तपाईँले एउटा निर्णय गर्नुभयो, शिक्षा क्षेत्रलाई सुधार गर्छु भन्दै सरकारी ओहदामा रहेका वा सरकारी सुविधा लिएकाहरूका आफ्ना सन्तान अनिवार्य रूपमा सामुदायिक विद्यालयमा भर्ना गर्छु भनेर उहाँहरूले शपथ खानुभएको थियो होइन, नगरपालिकाकै प्राङ्गणमा बसेर। हजुर, हातमा कागज लिएर बसेको, गएको 1 वर्ष अगाडि, गएको पुसमा हो क्यार। हजुर। अहिले के छ, सबैले भर्ना गर्नुभयो? नगरपालिकाले नगरभित्रका सबै पक्षहरूसँग छलफल गरेर चाहिँ शिक्षालाई चाहिँ क्वालिटीको शिक्षा प्रदान गर्ने ढङ्गले चाहिँ हामीले शिक्षा ऐन जारी गऱ्यौँ र त्यसलाई सबै अगुवाहरूले चाहिँ शपथ लिनुभयो र त्यो क्रियान्वयन भइसकेको छ र अहिले चाहिँ गुणात्मक ढङ्गले चाहिँ विद्यालयहरूको शिक्षामा संरचनाहरूमा सुधार भइरहेको छ। तर अहिले एउटा यो कोरोनाका कारणले गर्दाखेरि पनि अब बिचमा अहिले बोर्डिङ स्कुलमा भर्ना गर्यो भने सुरुदेखिको गएको वैशाखदेखिको फी लिन्छ भनेर पनि कतिपयले सामुदायिक विद्यालयमा भर्ना गर्ने क्रम पनि अरू ठाउँमा नै बढिराखेको छ। त्यसको प्रभाव त होइन मेयर साहब? होइन, अहिले कोरोना आइसकेपछि मात्रै हामीले शिक्षालाई गुणस्तरीय बनाउन खोजेका होइनौँ। हामी असोज 8 गते 74 सालमा आएका हौँ र त्यतिखेर चाहिँ हामीले चाहिँ सामाजिक चेतनाको विकासको लागि चाहिँ शिक्षा अपरिहार्य छ र यो क्वालिटीको शिक्षा दिनुपर्छ। सामुदायिक विद्यालयलाई चाहिँ समुदायको हेर्ने दृष्टिकोण फरक छ। सामुदाय विद्यालयभन्दा समुदायहरू चाहिँ टाढिएका छन्, त्यसलाई कसरी नजिक ल्याएर चाहिँ सबैले चाहिँ अपनत्व लिने गरी चाहिँ त्यसलाई कसरी गुणस्तरीय बनाउनुपर्छ भन्ने योजना अन्तर्गत बागमती नगरपालिका अगाडि बढेको थियो। त्यही अन्तर्गत हामीले ऐनहरू, कार्यविधिहरू पनि निर्माण गऱ्यौँ र त्यो सँगसँगै हामीले जारी गरेपछि यो विश्वव्यापी महामारी पनि आयो, त्यसले केही असर त परेको छ। मेयर साहब, अहिले त्यो विद्यालयमा जो शिक्षक त्यहाँ पढाउँदै हुनुहुन्छ उहाँको सन्तान पनि त्यही विद्यालयमा पढ्दै हुनुहुन्छ? उहाँको मात्रै होइन, जनप्रतिनिधिहरूको, कर्मचारीहरू सबैको बालबच्चाहरू चाहिँ अहिले सामुदायिक विद्यालयमै भर्ना गरिसक्नु भएको छ। हुँदैन, अहिले उहाँहरूसँग हामीले कुरा गर्दाखेरि गर्वको महसुस गर्नुहुन्छ। अब निजी विद्यालयमा लाँदाखेरि चाहिँ त्यो कुनै व्यक्तिको विद्यालयमा शुल्क तिरेर पढाउनु पर्थ्यो। अहिले चाहिँ उहाँहरूले चाहिँ त्योभन्दा राम्रो गुणस्तरीय शिक्षा चाहिँ सामुदायिक विद्यालयमा प्रदान गरिएको छ र
त्यो विद्यालयमा भर्ना गर्दाखेरि यो विद्यालय चाहिँ आफ्नै हो, यो विद्यालयको फाउन्डरहरू चाहिँ समुदाय नै हो, हामी नै हो भन्ने ढङ्गले उहाँहरूले गर्व गर्नुभएको छ। सामुदायिक विद्यालयको हेर्ने हो भने पूर्वाधार पनि छ, राम्रा शिक्षकहरू पनि छन्, तर त्यो शिक्षकहरूले समयमा क्लास नलिदिने, बेपरवाह चाहिँ बिदा बस्दिने होइन, यस्ता खालका कारणले गर्दाखेरि चाहिँ गुणस्तरमा सुधार हुन नसकेको एकातिर एउटा पाटो त्यो पनि हो। त्यसमा चाहिँ यो अहिले तपाईँको यो अभियानसँगै त्यसमा सुधार आएको छ? सुधार त कम्प्लिट रूपमा आएको छ। हामीले हिजोको त व्यवस्थाले गर्दाखेरि त्यो भएको हो। अब शिक्षकहरूमा पनि राजनीतिक थियो, साङ्गठनिक रूपमा उहाँहरू लाग्नुहुन्थ्यो। कुनै नेतृत्वको पछाडि हिँडिसकेपछि या शक्तिशाली पार्टीको अगाडि पछाडि या सदस्यता लिइसकेपछि विद्यालयमा गए पनि हुने नगए पनि हुने र व्यवस्थापन समिति गठन गर्दाखेरि चाहिँ त्यो पनि स्वार्थको लागि हुने। व्यवस्थापन समिति गठन भइसकेपछि यहाँ कोटाहरू आउँछ, आफ्ना नजिकका नातेदारहरू आसेपासेहरूलाई चाहिँ जागिर लाउन पाइन्छ भन्ने उद्देश्यले चाहिँ सामुदायिक विद्यालयहरू प्रयोग भएका थिए। त्यसलाई चाहिँ हामीले आमूल परिवर्तन गर्नुपर्छ। शिक्षा चाहिँ नागरिकहरूको जीवनमा चाहिँ गुणस्तरीय शिक्षा दिन सकेन भने चाहिँ फेरि हामी समाजवादमा जान सक्दैनौँ र त्यो सुविधा प्रदान गर्नुपर्छ भन्ने ढङ्गले हामी लाग्यौँ बागमती नगरपालिका र अहिले यो ठाउँमा आइपुगेको छ। मेयर साहब, अर्को यो पूर्वाधारको विषयमा कुरा गर्ने हो भने तपाईँको पालिकामा गएको 1.5 वर्षमै 80 किलोमिटरभन्दा बढी सडक चाहिँ कालोपत्रे ब्ल्याक टप भएको छ। हजुर, यो बजेटको व्यवस्थापन कसरी गर्नुभयो? व्यवस्थापन भन्दा पनि मुख्य कुरो त नीति नै हो। हामीले चाहिँ नेपाल सरकारबाट प्रदान भएको वित्तीय समानीकरण अनुदान, राजस्व र आन्तरिक स्रोतलाई चाहिँ अधिकतम कसरी प्रयोग गर्ने भन्ने हामीले नीति बनायौँ र त्यसबाट बेसीभन्दा बेसी नगरका नागरिकहरूलाई चाहिँ सुविधा प्रदान गर्ने एउटा नीति बनायौँ। त्यो सँगसँगै अब प्रदेश सरकार छ, सङ्घीय सरकार छ, अब विभिन्न निकायहरू छन्, सबैतिर चाहिँ हामीले चाहिँ जनताको सही डिपिआरहरू निर्माण गरेर चाहिँ माग गऱ्यौँ र सबैको सहयोगबाट बागमती नगरपालिकाले चाहिँ यो सबै ब्ल्याकटप मात्रै होइन, कालोपत्रे मात्रै होइन, सबै क्षेत्रमा चाहिँ क्वालिटीको निर्माणसहित अगाडि बढ्न सम्भव भयो। बागमती नगरपालिकाले यो व्यवसायीहरूलाई, उपभोक्तालाई उधारोमा काम लाउँछ भन्ने एउटा गुनासो भनौँ या अब प्रतिक्रिया आएको छ? काम नगर्नुभन्दा उधारो हो। काम सम्पन्न भइसकेपछि बाँकी बकुता त कसैले उजुरी गरेका छैन नि त कसैलाई, होइन, कसैको बाँकी पनि छैन, काम पनि जनताको भइराखेको छ। अब त्यसलाई उधारो भन्ने कि नगद भन्ने भनेको बजेट नहुँदै पनि ठेक्का लगाउने जुन खालको आँट छ त्यो चाहिँ कहाँबाट आउँछ मेयर साहब? होइन, हामीले स्रोत सुनिश्चित गरेका छौँ नि त। हाम्रो नीति तथा कार्यक्रममै स्रोत सुनिश्चित गरेका छौँ नि। हामीले यसपालि पनि लगभग 2.5 अर्ब बराबरको चाहिँ नीति तथा कार्यक्रम बजेट लिएर आयौँ हामीले। तपाईँले प्राप्त गर्ने सामान्यकरण राजस्व बाँडफाँडबाट प्राप्त गर्ने बजेट कति हो मेयर साहब वार्षिक? 20 करोडभन्दा तल छ। 20 करोडभन्दा तल छ। अनि तपाईँले 1.5 अर्बको बजेट बनाउँदै गर्दाखेरि त्यो सम्भावनाको बजेट हो या यथार्थपरक बजेट हो? सपना देखायो हो नि त हामीले। त्यो सपना हामीले देख्यौँ त्यहाँका नागरिकहरूलाई चाहिँ कसरी सुविधा दिन 20 करोड भएर 1.5 अर्बको योजना बनाउँदै गर्दाखेरि त्यसको कार्यान्वयन पक्ष चाहिँ 100% देखिएको छ मेयर साहब? अनि त्यो त परिणाम बोल्छ नि बागमती नगरपालिकामा, तपाईँले देख्न सक्नुहुन्छ, होइन। मैले अघि नै भने नि त, अब 20 करोड बजेट आए पनि हामीले 2.5 अर्बको चाहिँ घोषणा गऱ्यौँ। मैले प्राप्त भएको बजेटलाई चाहिँ अधिकतम प्रयोग गऱ्यौँ नि त हामीले। र हामीले ब्यानरमुखी कार्यक्रमहरू बनाएनौँ, ठोस कार्यक्रम बनाएर चाहिँ तत्काल जनतालाई चाहिँ आवश्यकता पर्ने पूर्वाधारहरू के हो, पहिलो चरणमा के गर्नुपर्छ, दोस्रो चरणमा के गर्नुपर्छ भन्ने ढङ्गले हामीले स्वास्थ्यलाई, शिक्षालाई र पूर्वाधारहरू यी सबै सेक्टरमा चाहिँ त्यो ढङ्गले अगाडि बढाइसकेपछि त्यो पुरा भएको छ। तपाईँले जुन गाडी किन्नका लागि प्राप्त भएको रकम ट्याङ्कर किनेर सूर्य क्षेत्रका काकाकुल बनिरहेका, वर्षौँदेखि काकाकुल बनिरहेका र सबै त्यहाँका चाहिँ नेतृत्वहरू, जो नेताहरू चुनाव लड्ने बेलामा पानीको बाचा दिँदै हराउँदै गरेका अवस्थामा
तपाईँले गाडी किन्नु सट्टा ट्याङ्कर किनिदिएर ड्राइभर राखेर त्यहाँबाट पानी खुवाउनु भयो। अनि तपाईँले भन्दै हुनुहुन्थ्यो अब 1 वर्षभित्रमा घर घरमा धारा पुर्याउँछु भन्दै हुनुहुन्थ्यो। अहिले के छ अवस्था? होइन, हामीले धारा त पुर्याइसक्या हो। जबसम्म धाराहरू चाहिँ हामीले दीर्घकालीन व्यवस्थापन गर्न सकेनौँ तबसम्म ट्याङ्करबाट चाहिँ त्यहाँका नागरिकहरूलाई हामीले शुद्ध पानी पिउने पानी खुवायौँ र अहिले चाहिँ हामीले लिफ्ट सिस्टमबाट चाहिँ त्यसको व्यवस्थापन गरिसकेका छौँ र त्यो सञ्चालन अहिले भइरहेको छ। तर अहिले चाहिँ यो मौसमको कारणले गर्दाखेरि त्यो सोलर सिस्टम भएको हुनाले कहिलेकाहीँ त्यसले समस्या सिर्जना गरेको छ। अब त्यसलाई पनि अब यो त हाम्रो पहिलो अभ्यास हो। अब यसलाई चाहिँ यो समय पनि कसरी दीर्घकालीन रूपले चाहिँ त्यसको सही व्यवस्थापन हुन्छ भन्ने उद्देश्यले हामीले छलफल चलाइरहेका छौँ। अब सोलर पनि राख्छौँ, हामीले त्यहाँ राखिसकेका छौँ र त्यसलाई विद्युत पनि लगिसकेपछि यो दुवैतिरबाट चाहिँ हामीले सञ्चालन गऱ्यौँ भने त्यहाँको चाहिँ 24 घन्टा पानी पिउने पानी खान सक्छ। अहिले चाहिँ आँगन अगाडि पानी खान पाइन्छ होइन? आँगनमै पानी पुगेको पाइन्छ, तर यो मौसमको कारणले कहिलेकाहीँ चाहिँ पाइन्न। मेयर साहब, तपाईँले अर्को कमिटमेन्ट गरेको विषय यो सुकुम्बासी बस्ती जहाँ छ, ठुलो बस्ती छ, सम्भवतः सबैभन्दा ठुलो सुकुम्बासीहरूको बस्ती रहेको पालिका हेर्ने हो भने बागमती नै होला। हजुर। ती सुकुम्बासीहरू अहिले बस्न त बसिरहनु भएको छ, जग्गा आफ्नो नाममा छैन, अरू त्यहाँका भौतिक पूर्वाधारहरूको अवस्था पनि निकै कमजोर थियो त्यति बेला हेर्ने हो भने पनि। अहिले स्थिति के छ? सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको लागि त ठुलो कठिनै भयो, तर त्यो कठिनाइको बावजुद पनि हामीले व्यवस्थापन गऱ्यौँ। गरिसकेपछि अब बास त भयो, घाँस कसरी दिन सकिन्छ भन्ने उद्देश्यले हामीले विभिन्न विकल्पहरू खोजेका छौँ। त्यहाँका नागरिकहरूलाई चाहिँ हामीले सबै विकास निर्माणमा प्राथमिकता साथ समावेश गराएका छौँ र त्यो गाउँ बस्तीमै चाहिँ उहाँहरूलाई सिपमूलक कार्यक्रमहरूको लागि त्यहीँ स्वरोजगार हुन् भनेर चाहिँ अब त्यो गलैँचा कारखानाहरू पनि हामीले खोलेका छौँ र त्यो सँगसँगै उहाँहरूको जीविका पार्जनको लागि चाहिँ अन्य चाहिँ उत्पादनका व्यवस्थाहरू पनि हामीले गरेका छौँ। अब त्यहाँ हामीले पूर्वाधारको हिसाबले बत्तीहरू पनि पुगिसकेको छ, बाटो निर्माण भइसकेको छ, खानेपानी पनि गइसकेको छ त्यहाँ। र अब अहिले बागमती नगरपालिकाले चाहिँ अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूको लागि चाहिँ सुकुम्बासी आयोगसँग सम्झौता गरिसकेको छ र त्यो केही समयपछि नै हामी त्यो तथ्याङ्कहरू सङ्कलन गरेर सर्वेहरू गरेर चाहिँ कतिलाई व्यवस्थापन गर्न सकिन्छ, कतिलाई सकिन्न, त्यसको सबै डाटाहरू सङ्कलन गरेर कम्तीमा बास मात्रै होइन कि घाँसको लागि पनि जमिनको व्यवस्था होस् भन्ने उद्देश्यले बागमती नगरपालिका यो अभियानमा तीव्रताको रूपमा अगाडि बढेको छ। स्वास्थ्य चौकी हामीले निर्माण गरिसकेका छौँ, बत्ती पानी बाटोको व्यवस्थापन भइसक्यो। अब मुख्य कुरो उहाँहरूलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ आधिकारिक रूपमा चाहिँ लाल पूर्जा वितरण गर्ने चाहिँ हामीले आयोगसँग सम्झौता गरेका छौँ। मेयर साहब, यो तपाईँले यो हेर्ने भने महत्त्वाकाङ्क्षी योजना करिब 25 करोडको लागतमा 1 वर्षमा हामी सिद्ध्याउँछौँ भनेर यो फन पार्क सुरु गर्दै हुनुहुन्थ्यो। हजुर। अहिले त्यसको प्रगति के छ सुनाइदिनुहोस्। अहिले त तीव्र गतिमा चाहिँ निर्माणको प्रक्रियामा छ। हामीले चाहिँ 1 वर्षभित्र चाहिँ त्यो कार्य सम्पन्न गर्ने गरी चाहिँ टेन्डर आह्वान गरेका थियौँ। त्यो टेन्डर धुलिखेल कन्स्ट्रक्सनलाई परिसकेको छ र अहिले काम चाहिँ अगाडि बढिरहेको छ। 1 वर्षमा हामी सम्पन्न गरिसक्छौँ। अर्को विशेष गरी अब अहिलेका जनप्रतिनिधिको उपस्थिति चाहिँ हिजोका दिनमा पनि अब टाठाबाठा हुने सक्नेहरूले चाहिँ सधैँ त्यो महसुस गरेका थिए। स्थानीय त्यति तत्कालीन अवस्थामा निकायको स्थानीय तह भएर आइसकेपछि विशेष गरी महिला, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूले त्यो नगरवासी भएको महसुस गर्न पाएका छन् कि छैनन् मेयर साहब? पाएका छन्। गर्वका साथ बागमती नगरपालिकाका सबै सेक्टरका नागरिकहरूले चाहिँ अहिले नगरपालिका भइसकेपछि र उहाँहरूले हामीलाई निर्वाचित गरिसकेपछि गर्वका साथ उहाँहरू खुसी हुनुहुन्छ। नगरको बढी ध्यान चाहिँ पूर्वाधारतिर गयो अनि सामाजिक विकासका कुराहरू चाहिँ पछाडि पर्यो भनेर भन्नेहरूका लागि चाहिँ के भन्नुहुन्छ तपाईँ? होइन, मैले अघि नै भनिसकेँ नि, सामाजिक विकास भनेको मानव जातिको चेतनाको विकास हो र त्यो विकास बिना हामीले निर्माण गरेका पूर्वाधारहरूको औचित्य हुन्न।
जबसम्म चेतनाको विकास हुन्न तबसम्म उहाँहरूको घर दैलोमा निर्माण गरिएका विकासहरूको संरक्षण पनि हुन्न, दिगोपना पनि हुन्न। त्यसो भएको हुनाले चाहिँ त्यो दुवै सेक्टरलाई चाहिँ हामीले एउटा रथको दुई पाङ्ग्रा हुन्छ, दुई पाङ्ग्रा बिना रथ चल्दैन भन्ने उद्देश्यले अगाडि बढाइरहेका छौँ। तर मान्छेको अगाडि चाहिँ देख्दाखेरि सबै नागरिकहरू विद्यालय जानुहुन्न, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा बुझ्ने कुरो हुन्न, बाटोमा चाहिँ सबैतिरका नागरिकहरू हिँड्ने भएको हुनाले त्यो बाटो मात्रै देख्नु भएको होला। बागमतीमा पोखरी निर्माणको प्रक्रिया तपाईँले सुरुवातदेखि नै त्यसलाई तदारुकताका साथ लानुभएको थियो र यो विशेष गरी यो प्रधानमन्त्री रोजगार कार्यक्रमबाट पनि त्यो पोखरीमा लगानी गर्नुभएको थियो होइन। अरूले झार उखेल्ने अरू कुरा गरिरहँदाखेरि तपाईँले पोखरीमा गाह्रो लगाउने काममा व्यस्त हुनुहुन्थ्यो। अहिले त्यो पोखरीको निर्माण कार्य कहाँ पुग्यो? त्यो अन्तिम चरण पुगिसक्यो। अब हामी यही हप्ताभित्र चाहिँ पोखरीमा हामीले पानी हाल्छौँ र त्यसको सौन्दर्यको कामहरू पनि तीव्र गतिमा चारैतिरबाट भइरहेको छ र सौन्दर्यको कामहरू चाहिँ हामीले असारभित्रमा कम्प्लिट गर्छौँ। पानी त हामी तत्कालै यही हप्ताभित्र हाल्छौँ। त्यो पोखरी बनिसकेपछि त्यसको उपयोगिताको पाटोमा पनि स्थानीय समुदायहरूको अग्रसरता कतिको देखिएको छ? पोखरी निर्माण भइसक्यो र त्यसलाई सञ्चालन गर्ने बेलामा चाहिँ के गर्ने, कसरी चाहिँ स्थानीय जनताहरूलाई चाहिँ स्वरोजगार हुने गरी सहभागी बनाउने भन्ने कुरो चाहिँ हामी यो निर्माण भइसकेपछि चाहिँ एउटा कार्यविधि बनाएर अगाडि बढ्छौँ। तर हाम्रो प्रयत्न के हुन्छ भने सम्भव भएसम्म नगरपालिका नागरिकहरू नै त्यस पोखरीबाट चाहिँ लाभान्वित हुने गरी चाहिँ हामी कार्ययोजना बनाउँछौँ। कति जतिले रोजगार पाए मेयर साहब यो अहिले पोखरी निर्माणका क्रममा? निर्माण हुने क्रममा त हामीले दैनिक 1000सम्म त्यहाँका नागरिकहरूले चाहिँ ज्यालादारीमा चाहिँ काम गर्नुभएको थियो र अहिले चाहिँ अलि अन्तिम चरणमा भएको हुनाले अहिले घटेर चाहिँ 100-150को हाराहारीमा काम गरिरहनु भएको छ र अन्तिमसम्म जाँदाखेरि लगभग 15 देखि 20 करोड चाहिँ त्यहाँको नागरिकहरूले चाहिँ ज्यालादारीको रूपमा चाहिँ रकम प्राप्त गर्नुहुन्छ। पोखरी सम्पन्न हुन लाग्यो, फनपार पनि एउटा गतिमा गइराखेको छ। त्यो अन्त यो चालु खर्च चाहिँ त्यसको आम्दानीले चालु खर्च धान्न सक्छ भन्नेमा विश्वास त हुन सक्छ। चालु होइन, अब 5 वर्षपछि हामीलाई सङ्घीय प्रादेशिक सरकारको बजेटै चाहिँदैन र फनपार र पोखरी मात्रै होइन, हाम्रो नगरमा अरू आयमूलक योजनाहरू थुप्रै छ, त्यो हामीले क्रियान्वयन गर्छौँ। तपाईँलाई गाइड चाहिँ केले गरिराखेको छ मेयर साहब? होइन, पहिलो कुरो त सकारात्मक सोच हुनु पर्यो। दोस्रो कुरो म कुन सेवामा लागेको छु भन्ने कुरो सोच्नु पर्यो। अब गाइड गर्ने भन्ने कुरो त तपाईँहरूलाई सबैलाई थाहा छ, ज्ञान भन्ने कुरो त समस्याबाट प्राप्त हुने हो नि त। अझ हाम्रो नेताहरूले त झुपडीबाट प्राप्त हुन्छ, विभिन्न दार्शनिकहरूले पनि झुपडीबाट प्राप्त हुन्छ भन्ने कुराहरू त स्पष्ट छ। र हामीले गाइड भनेको कुरो त्यहीँको नागरिकहरूले झुपडीबाट गर्ने हो र त्यहाँ भएका माटोहरू, त्यहाँ भएका प्राकृतिक स्रोतहरू, त्यहाँ भएका चाहिँ हावापानीहरूलाई चाहिँ कसरी चाहिँ हामीले योजना बनाउँदाखेरि चाहिँ त्यहाँको नागरिकहरूको चाहिँ भविष्य सुन्दर हुन्छ, भाग्य उज्जवल बन्छ भन्ने ढङ्गले चाहिँ त्यही माटोले, त्यही झुपडीले र त्यहीँको स्रोत साधनले नै गाइड गर्ने हो। अबको 5 वर्षपछि सङ्घ र प्रदेश सरकारको कुनै पनि अनुदान, कुनै पनि बजेट नआए पनि अरूभन्दा कमजोर पालिका बागमती नगरपालिका हुन्न। यो अलि बढी नै दम्ब भयो कि मेयर साहब? दम्ब होइन, मैले देखेको कुरो भनेको। तपाईँहरू आएर चाहिँ हेर्न सक्नुहुन्छ नि, तस्बिर आफै बोलिहाल्छ नि होइन। तपाईँहरूलाई चाहिँ हाम्रो नगरपालिकामा यी कुराहरू लागू भइसकेपछि, लागू त भइसक्यो, अन्तिम चरणमा छन् होइन। कुन कुन सेक्टरको इन्कम आउन थालिसकेपछि आन्तरिक स्रोत त 1 वर्षमा कति भयो भनेको त हाम्रो राजस्व समितिले चाहिँ मूल्याङ्कन गर्छ नि त। पोखरीबाट चाहिँ कति इन्कम भयो, फनपारबाट कति भयो र अन्य सेक्टरबाट कति भयो भन्ने कुरो त त्यो त बजेटमा आइहाल्छ नि। पक्कै पनि मेयर साहब, हजुर, हामी हेर्नेछौँ तपाईँको यो दम्ब हो कि यथार्थ हो, हामी पक्कै पनि हेर्नेछौँ। आज धेरै प्रश्नहरू मेयर साहबसँग गर्न बाँकी नै थिए,
अर्को पक्कै पनि मेयर साहबसँग छलफल गर्ने अवसर प्राप्त हुनेछ। आजका लागि महत्त्वपूर्ण समय दिनुभयो मेयर साहबलाई धेरै धेरै हस्, तपाईँलाई पनि धन्यवाद। दर्शकबिन आज हामीले सर्लाही जिल्लाको बागमती नगरपालिकाका मेयर भरत कुमार थापासँग छलफल गऱ्यौँ। वास्तवमा एउटा आइडल मेयरका रूपमा हामीले पनि लिएका छौँ। भरत थापाका निर्णयहरू, भरत थापाका योजना, बजेट र कार्यक्रमहरूले ती कुराहरूलाई पुष्टि गर्छ। र अर्को आज उद्घोष गर्नुभएको छ मेयर साहबले, आगामी 5 वर्षपछि सङ्घ र प्रदेश सरकारको बजेट चाहिँदैन बागमती नगरलाई। अरू पालिका सरह आफ्नै स्रोत, अरू पालिका सरहको विकास आफ्नै आन्तरिक स्रोतबाट गर्न सक्ने जुन उद्घोष गर्नुभएको छ, यो दम्ब हो या यथार्थ हो, यो कुरा देखिने नै छ। आम जनताले मूल्याङ्कन नै गर्नुहुनेछ। आजको यो छलफल यति नै। हामी डेभलपमेन्ट फोरममा भोलि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि भरत थापा, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।